एउटा गणतन्त्रको संवाहक मान्छेलाई त्यो त्यो के थियो भन्दाखेरि त्यो खालको जुन पिरामाथि टेबलमाथि राखेर दिने गरेका सलाम केमा राख्नु पर्छ गाडेर भुइँमा राखेर दिनु पर्छ होइन मलाई भन्दैन दिनु नै हुँदैन थियो नि त्यो जस्तो कस्तो त्यस्तो भनेर मलाई त्यो त उनीहरुको फोटो स्टेटस हो नि मलाई यसलाई प्रश्न गरिसक्नु दिनुस् है त मेरो प्रश्न राखिसक्नु दिनुस् प्लिज होइन मेरो प्रश्न राखिसक्नु दिनुस् म यो सेन्टिमेन्टको कुरा गर्दैछु त्यो सेन्टिमेन्ट तपाईँ गलत हुनुहुन्छ होइन ल म गलत होला मलाई सोध्न दिनु न मलाई सोध्न दिनु मैले मेरो प्रश्नको पुरा वाक्य भन्न दिनुहोस् गणतन्त्रको संवाहक रामकुमारी झाँक्रीबाट मान्छेको के थियो भन्दाखेरि त्यो जुन अलिकति पिरामाथि बसेर टेबलमाथि बसेर सलामी लिने गरेका मेयरहरूले उपमेयरले मुख्यमन्त्रीले लिएको पहिलो जुन चर्चा हुन्थ्यो त्यतिखेरै आम त्यो पिरामाथिको कहीँ भएन आम सेन्टिमेन्ट कुर्सीमाथि बसेको टेबलमाथि बसेको आम सेन्टिमेन्ट जुन खालको थियो नि त्यो चाहिँ के थियो भने यो चाहिँ अलिकति सामन्ती पारा भयो भन्ने आम पब्लिकको बुझाइ देखिन्थ्यो त्यतिखेर होइन देखिन्थ्यो त्यो आम अनि तपाईँलाई गाली गरेको किन मान्छेले आलोचना गरेको त्यतिखेर भने अब तपाईँका विरोधीले त गरे नै होला बाँसमाथि पनि उभिएको देखाएर बनाए होइन त्यो गरे त्यो के हो त्यो के गरेको होला भने यस्तो चाहिँ नगरे हुन्थ्यो क्या मन्त्रीले अब जस्तो यहाँ भन्नुहोस् तपाईँ क्यानाडाको प्रधानमन्त्री अर्को विदेशको प्रधानमन्त्री चाहिँ मान्छेसँग हात मिलाउँदै भुइँमा हिँडो भन्ने मान्छेले हेरिरहेको हुन्छ हाम्रा चाहिँ हाम्रा हिँडिरहेको देखिन्छ हाम्रो चाहिँ बेकारको कुरा होइन हाम्रो चाहिँ मन्त्रीहरू टेबलमाथि के माथि बसेर हात मिलाउने र त्यो कुरा तपाईँले यसो यसो नगर भनेर भन्दै हुँदैन थियो भनेको के प्रहरीहरूलाई यो तपाईँहरूलाई म एकदम सम्मान छ मलाई आदर गर्नुभयो धन्यवाद छ यो चाहिँ कस्तो भने हाम्रो गणतान्त्रिक कालमा यो साह्रै जनताले यसलाई आलोचनाको विषय बनाए यो नगरौँ भनेर मन्त्रीले भनिदिँदा हुन्थ्यो कि भन्ने अपेक्षा धेरै मान्छे भनेको मैले नगरौँ भनेको सबै गरेको तर यो गर्नुपर्छ हाम्रोमा आएपछि पाहुनालाई हामीले यसो गर्नु तपाईँ यति मात्रै भनिदिनुहोस् कि यति मात्रै भनिदिनुहोस् कि यो प्रचलन हटाउँ कि यसलाई कार्यान्वयन गरौँ त के गरौँ यति कार्यान्वयन गरौँ मैले गर्ने अरूकाले नगर्ने तपाईँले आफूले गरिहाल्यो भनेर बचाउनलाई भन्नु पनि हो गरिहाल्यौँ होइन मैले गल्ती भयो भनिदिँदा त सकिन् केही पनि किन केही गल्ती भएको छैन मलाई अर्को ठाउँ जाँदा नि दिइहाल्छन् त्यस्तो कुरा होइन यसो नगरौँ भन्ने म चौधरा जेल निरीक्षण गर्न जाँदा घडा गुडुक्ता गर्थेँ मैले थाहा पाएँ फोटो खिचेर हालेन बेकार त्यो दुःख किन गर्नु थियो नगरौँ न त त्यो कर्मकाण्ड किन होइन मेरो मेरोमा यहाँ आर्मीको ब्यारेकै बसेको छ मसँग पिएसओहरू छ यो पनि नगरौँ भनेर हिँड्दै होइन होइन सलाम हाने त हानिहाले सकिहाल्थ्यो कि त्यो जुन खालको कर्मकाण्ड पिर्का चाहिँ के चिज भयो उहाँहरूले के भन्नुहुन्छ नि यो नबुझ्ने मान्छेका बारेमा तपाईँ डिबेट होइन सेक्युरिटीको मान्छेले के भन्नुभएको छ भने सेक्युरिटीको मान्छे कुरो नसुन्नु न तपाईँ त एउटा नेता हो पोलिटिकल मान्छेलाई उहाँहरूले दिएको होइन तपाईँ त पोलिटिकल मान्छेले त त्यो अलिकति रूढिवादी जस्ता देखिने प्रचलन त हटाएकै हुन्छ भने क्या त्यो रूढिवादी नै होइन त्यो उहाँहरूले गर्नेको डेजिग्नेसन अनुसार गर्ने उहाँहरूको आफ्नो काम हो होइन डिएसपीलाई सलाम दिए भने त अनौठो देखिँदैन एसपीलाई दिए भने उनीहरूको सेक्युरिटी होइन मन्त्रीलाई दिने कुरा पनि कस्तो भने गाउँ ठाउँमा साना साना चौकीमा प्रहरी कार्यालयमा अनेक ठाउँमा तपाईँलाई चाहिँ मन्त्रीलाई दिए ल ठिक छ त्यो हिजो उसलाई मेयरले लिइराखेको छ मापदण्ड बनाउने हो कि भन्ने कुरा त म हिजैदेखि मापदण्ड बनाऊ कि खारेज गरौँ भनेको क्या यो अब त्यो त तपाईँहरूले भन्नुहोस् न तपाईँहरू यसो यसो के भने तपाईँको प्रश्न होइन होइन यो यो मेरो व्यक्ति मेरो व्यक्तिगत होइन प्रश्नमा ढोङ कानेर छ भने नि के ढोङ कहाँ छ भने नि त्यो एक खालको सबै काम गर्ने तर नदेखाउने भने जस्तो मैले त्यसो भनिनँ मन्त्रीज्यू म प्लिज फेरि के भन्छु भने यो मेरो माग होइन मैले तपाईँलाई के भनेको भने हामी जनताको अपेक्षा जनताका भावनाका कुरा गर्दाखेरि खर्च बढायो कि त्यसले मान्छेलाई मानमर्दन गर्यो कि त्यसले मान्छेलाई होचो निचो बनायो कि त्यसले मान्छेलाई हाम्रो व्यवस्थामा प्रहार गर्ने काम गर्यो कि त्यो गरे बापत मा त्यसले हाम्रो सिस्टम प्रणाली खर्च आम परम्परामा के कुरा आम गर्यो र त्यसलाई खारेज गर्ने यसको मतलब मैले चाहिँ झन्डा नहालेको गाडी बनाउँदा अलिकति दुई द के अरे 100 ग्राम फलाम थोरै लाग्थ्यो होला यति कपडा थोरै लाग्थ्यो होला भन्ने कुरा हो बचतको तर तपाईँ के हो त्यो तर होइन त्यसको तर्क चाहियो तपाईँ मलाई केही छैन मलाई केही छैन भने म त मन्त्री भएँ आज हुँदाको दिनसम्म नहुँदा म आफ्नो स्टाटस के हो त म धेरै राम्रोसँग म भुइँमै टेक्ने मान्छे हुँ त्यसले गणतन्त्रलाई सिंहदरबारको झन्डा झिकेर खारेज गरौँ फालौँ अनि त्यो किन यो जम्मै चिज त भयो त्यही त गणतन्त्रमा किन राष्ट्रिय झन्डा राख्ने फाले भइहाल्यो नि कुरो त यही त हो तपाईँले राष्ट्रपतिलाई महारानी जस्तै भनेर भन्नुभएको मान्छे होइन अब तपाईँ पनि त महारानी जस्तै त देखिनु भयो नि त त्यहाँ त के कुन अर्थमा त्यो त्यो के गरेको त त्यो अनि त्यो त्यो त सलामी खाएको मन्त्रीले सङ्घीय सरकारको मन्त्रीले सलामी खाएको त्यही हो तर सलामी खान हुन्छ आजको विद्यमान कानुन र सिस्टममा तर के हुँदैन भन्दा एउटा स्ट्यान्डर्ड मापदण्ड बनाएर गर्नुपर्छ भन्ने हिजोको मेरो कुरा हो
अब भोलिपल्टी के जे होस् यसलाई यसलाई क्लोज गरौँ तपाईँ मैले ठिक गरेँ भन्नेमै हुनुहुन्छ यसमा मलाई यसमा कुनै तर्क वितर्क गर्नु नै छैन मैले गरेँ गरेको कुरा गरेँ भनेर स्वीकारेँ कसैलाई यो नगरेको भए रोइलो पनि छैन मलाई के कारणले गरेँ मेरो आफ्नो संवेदनासँग जोडिएको कारणले गरेँ त्यो नगरे भए नि केही म सानो हुन्थिनँ अब यो गरेर म ठुलो पनि भए होइन फेरि अर्को ठाउँमा गरेँ भने पनि यसले मलाई अर्को कथ थप्दैन यसको अर्को आलोचनाको पनि अर्थ छैन त्यस कारण यस्ता मैले मेरो बिहान 6:30 बजे छ बजे झन्डा उत्तोलन गरे हुन्छ 6:30 बजे झन्डा झिकेको हुन्छ आफ्नो सेक्युरिटीका आफ्ना नम्सहरू छन् नि ती नम्सहरू त यी मान्छेहरूले भन्ने बेलामा सेक्युरिटीले किन ढोका खोलेको रामकुमारी झाँक्री आफै ढोका खोलेर हिँड्न सक्थ्यो पनि भन्छन् होला त्यो पनि कसैले बनाइदियो भने ढोका त म आफै खोलिरहेको हुन्छु तर साथीहरू छिटो झरिसकेका हुन्छ क्या किनभने म छिटो गर्छु भनेर झन् छिटो उनीहरू झरे त्यस कारण झन् त्यो गाडी नरोकिने झर्छन् भनेर अनि म ढिलो गर्न लागेँ क्या अहिले भनेपछि मन्त्री भएपछि अलिकति सादगीपन देखायो भने चाहिँ त्यो ढोङ हुँदो रहेछ होइन अँ त्यो ढोङ हो किनभने त्यो सादगी देखाउनु भनेको नाटकै हो कतिपय कुरा त उहाँले कोही मन्त्री त मोटरसाइकलमा हिँडे होइन त्यो डेटिङ सेटिङ जान हिँडे मोटरसाइकल पछाडि बसेर हिँड्ने मन्त्री पनि त थिएन हो डेटिङ सेटिङ जान सजिलोको लागि ल ठिक छ यसलाई यही क्लोज गरौँ त्यस्तो डेटिङ जान डेटिङ गर्नलाई मोटरसाइकलमा बस्ने मन्त्री अनि लाइन्स म्यानले काम गर्ने मन्त्री पालेले काम गर्ने मन्त्रीसँग जोडेर मलाई चाहिँ प्रश्न नगर्नु मैले के गर्छु अनि यो राज्यले मैले गरे पनि नगरे पनि उहाँहरूले आफ्नो काम गरिरहनुहुन्छ त उहाँहरूको काम हो सेक्युरिटीको मामिला यो गार्ड अफ अनर कलाई दिने कलाई नदिने राज्यको कानुनले मापदण्ड बनाएको छ त्यो सेक्युरिटीका मापदण्डहरू छन् उहाँहरूको काम हो यो मेरो काम होइन म जता हिँड्छु उहाँहरू पछि पछि हिँड्नुहुन्छ जता जान्छु त्यतै त्यतै हुन्छ त्यो मेरो काम पनि होइन मेरो काम के हो भने मैले के सोच्छु के काम गर्छु कसरी सञ्चालन गर्छु मेरो काम हो त्यस कारण म यी जम्मै यो मेरा कामका बारेमा सबै जवाफ दिन्छु मभन्दा बाहिरहरूले गरेका कामका बारेमा जवाफ दिन्न यो सलामी के हो भने म लिइदिनुपर्ने काम हो त्यहाँ मन्त्री भए बापत लिइदिनुपर्ने काम हो त्यस कारण लिँदै भोलि रामकुमारी झाँक्रीले लिनुहोस् भने म लिन्छु भने पनि कसैले दिन्न यो मेरो लिइदिनुपर्ने काम अब त्यहाँ झन्डा पूजा गर्ने भन्ने हुँदो रहेछ फेरि अब त झन्डा पूजा गर्ने नि भयो त पूजा अब गर्नुभयो त उहाँहरूको कुरा अब त्यस्ता त्यस्ता के यी उहाँहरूका काम हुन् उहाँहरू गर्दै जानुहुन्छ म आफ्नो काम गर्छु र म के चाहिँ ढङ गर्दिनँ भने गरेको काम लुकाएर अनि त्यसपछि हो जस्तो गरी सिंहदरबार बाहिर गएर ट्याक्सी चढेर यी नाटक चाहिँ गर्दिनँ त्यस कारण यो नाटकभन्दा मलाई रियल लाइफ ठिक लाग्छ र रियल लाइफमा मैले यो मन्त्री भन्ने चिजलाई यो गर्दा रहेछन् नगरौँ भन्दा रिसाउने भए रिसाउनु हाल्नुभन्दा मेरो त्यत्रा टोल छिमेक सारा साथीभाइ आफ्ना अभिभावक गार्जेनहरूलाई रिसाउनु हाल्नुभन्दा यो कुरा नबुझ्नेले गरेको आलोचनाको केही हुन्न भनेर मैले स्वीकारै गरेँ Thank you.